लाहान नगरपालिकाको राहत सम्बन्धी छलफलको लागि एउटा पत्रकार सम्मेलन गर्ने कार्यक्रम रहेकोले स्वयंसार यहाँहरूलाई आमन्त्रित गरिएको हो। यस कार्यक्रममा आउनुभएको सबैलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम शालीन गरिदिनु हुन सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। लाहान नगरपालिकाले 2077 साल वैशाख 2 गते राहत कोष समितिका एउटा बैठक हामीले बैठक बसाएको थियौँ। त्यो बैठकमा हालसम्म गरेको कुराहरूलाई सार्वजनिक गर्नुपर्ने एउटा निर्णय भए बमोजिम यो कार्यक्रम हामीले राखेको थियौँ र त्यो भएपछि हामीले यो कार्यक्रम अलिक बिहान दृश्यतिर राख्नुपर्ने अवस्था भए पनि अहिले आएर एउटा लाहान नगरपालिकाको सन्दर्भमा नयाँ पत्रिकाले नयाँ पत्रिकाका पत्रकार मणिलाल विश्वकर्माले लेखेको पत्रिकामा समाचार सम्प्रेषण गरेको सन्दर्भमा लाहान नगरपालिकाले ध्यान आकर्षण गरेको छ र यस सन्दर्भमा हामी सबै राहत कोष समिति COVID-19 राहत कोष समितिको बैठकद्वारा यो जुन नयाँ पत्रिकामा प्रकाशन गरिएको छ त्यो एकदम कोर कल्पित हो र भ्रामिक हो र लाहान नगरपालिकाले बदनाम गराउने षड्यन्त्र भएको जस्तो लागेर उनीहरूले यसरी हाम्रो नगरपालिकाले ठहर गरेको राहत कोष समितिले ठहर गरेको र चाहिँ बमोजिम यसैले नै अरे गरेर ठाउँ ठाउँमा सम्प्रेषण गर्ने यो भ्रम न्युजहरूलाई हामीले एउटा निर्णय गरेको बमोजिम आज तपाईँहरूको सामनेमा फेरि हामी यही सन्दर्भ लिएर यहाँको सामने उपस्थित भएको छौँ। हामीले विगत हिजो गरेको निर्णयको अनुसार हामीले विभिन्न कामहरूको गरे जसरी हामीले 8014 व्यक्तिलाई राहत वितरण गर्ने जुन 5 जातिलाई अनिवार्य गरिएको छ र अन्य विपन्न दलितहरूलाई दिने निर्णयअनुसार वाडा सम्पूर्ण वाडाबाट नाम सङ्कलन गरेर वितरण कार्यक्रम अन्तर्गत 8014 परिवारलाई हामीले राहत वितरण कार्यक्रम गरेकोमा 2 ठाउँ हाम्रोहरूले वितरण गर्ने कार्यक्रम बाँकी छ। त्यो भोलि या पर्सिसम्म नै जाने अवस्थामा भइसकेको छ। हाम्रो सम्पूर्ण तयारी पुरा भइसकेको छ। त्यति भन्दै यसमा हामीले अब आउने दिनमा हामीले सेनिटाइज गरिरहेछौँ। सेनिटाइजको सम्बन्धमा यहाँहरूले जानकारी नै छ। प्रत्येक वार्डमा सेनिटाइज काम भइरहेछ। करिब करिब 21 वार्डमा हामीले सेनिटाइज गरिसकेका छौँ। 3 वार्ड बाँकी छ। त्यो पनि गरेर लगातार यसै अवस्था रह्यो लकडाउनको अवस्था जुन छ त्यसमा आवश्यक पऱ्यो भने फेरि पनि संसाधन खोजेर फेरि पनि सेनिटाइज गर्ने र त्यसपछि अन्य छिर्काउ काम गर्नेहरू काम अब जारी नै रहन्छ। त्यसको अलावा हामीले 1,30,00,000 लाहान नगरपालिका र 1,00,000 समथिङ रुपियाँ अन्य स्रोतबाट दाताहरूबाट हामीले प्राप्त भएको छ। नगरपालिकाले त्यो राहत कोषमा राखेछ भने 1,00,000 समथिङ रुपियाँ विभिन्न दाताहरूले हामीलाई उपलब्ध गराएको छ। जुन तपाईँको हातमा पुगेको होला त्यो रकम हामीले तपाईँले त्यो निर्णय भएको प्रतिलिपि तपाईँहरूको हातमा पुर्याइरहेको छौँ। त्यसै अब के गर्ने भने चाहिँ आगामी दिन लकडाउनको समय अवधि बढाएको छ नेपाल सरकारले। मैले सम्पूर्ण नगरवासीलाई फेरि पनि अनुरोध गरेको छु नेपाल सरकारले लागू गरेको एकदम सान्दर्भिक छ। अहिले हामीले लकडाउन मान्नुपर्छ। हामी नेपालमा अहिले धेरै कम भए तापनि छानबिनको पनि सङ्ख्या पुगेको छैन। त्यसैले हामी सबै घरमा बसिरहनुपर्छ। घरमै लकडाउन मानिदिनुपर्ने मैले सम्पूर्णसँग अनुरोध गरिरहेको छु र अब छुटपुट भएका केही व्यक्तिहरू दलितहरू जुन 5 जातिको जुन हामीले निर्धारण गर्छ त्यो र त्यस सम्बन्धित अन्य दलितहरू विपन्नहरूलाई पनि हामीले फेरि नामापल सङ्कलन गर्ने वाडाहरूमा परिपत्र गरिसकेका छौँ। र त्यसको अलावा अब हामी सहरी एरियामा खास गरेर हाम्रो लाहान नगरपालिकामा लकडाउन हुँदाखेरिको केही लेबरहरू बाहिरबाट आएर बसेका थियौँ उनीहरू पनि अब खुल्छ तब खुल्छ भन्ने अवस्थामा भएको अवस्थामा अबको अवस्था अलिकता उहाँहरूले पनि धाउनै सक्ने अवस्था अलिकता कम देखिएको हुनाले लाहान नगरपालिकाले यस्ता सहरी क्षेत्रमा बसेका मजदुर मात्रिकका व्यक्तिहरूको र त्यस्तै जान नसकेको अवस्थामा परेका व्यक्तिहरू समस्यामा परेका व्यक्तिहरूको पहिचान गरी एउटा 6 गतेसम्म 7 गतेसम्म त्यो पनि लिस्ट हामी सम्पूर्ण त्यो सम्बन्धित वार्डहरूबाट माग गर्ने काम हामीले गरेका छौँ र यस अनुसार हामीले फेरि पनि राहत कोष समितिले त्यसमा बसेर
यो निर्णय गरेर वितरण गर्ने काम हामी गर्दैछु नै छौँ। त्यसको अलावा अब आज जुन हाम्रो नयाँ पत्रिकामा निस्केको छ भ्रामक प्रचारको सम्बन्धमा हामी सानो प्रेस विज्ञप्ति यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु र यो प्रेस विज्ञप्ति यहाँहरूले सार्वजनिक गरिदिनु हुन र सम्बन्धित ठाउँमा पुर्याइदिनु हुन समेत अनुरोध गर्दै म यो प्रेस विज्ञप्ति सुनाइरहेको छु। लाहान नगरपालिका नगर कार्यपालिकाको कार्यालय लाहान सिरा प्रदेश नम्बर 2 प्रेस विज्ञप्ति। COVID-19 को रोकथाम तथा नियन्त्रण गर्न नेपाल सरकारले आह्वान गरेको बन्दाबन्दीका कारण प्रभावित गरिब विपन्न तथा ज्याला मजदुरी गर्ने घर परिवारलाई वितरण गरिएको राहत सम्बन्धी मिति 77/1/3 गते बुधबार कि न्याय पत्रिका राष्ट्र दैनिकमा प्रकाशित विपन्नलाई राहतमा कुहिएको गनाउने चावल शीर्षक समाचारप्रति लाहान नगरपालिका गम्भीर ध्यान आकर्षण भएको छ। नगरपालिकाले सकारात्मक रोकथाम नियन्त्रण उपचार तथा राहत कोष कार्यविधि 2076 24 वडाहरूबाट सङ्कलित 8014 घर परिवारको लागि 1650 क्विन्टल चावल राहन स्थित खास संस्थान तथा व्यापार कम्पनी लिमिटेड अञ्चल कार्यालय लाहानबाट तोकेको मापदण्ड अनुसारको गुणस्तरीय चामल खरिद गरेर वितरण गरेको जानकारी गराउन चाहन्छु। अहिलेको विश्वव्यापी रूपमा फैलिएको सकारात्मक महामारी विषम परिस्थितिमा लाहान नगरपालिकाले सकारात्मक रोग रोकथाम तथा नियन्त्रण गर्ने नेपाल सरकारले आह्वान गरेको बन्दाबन्दीको कारण प्रभावित नगरवासीको लागि राहत प्रदान गर्न अहरात खटेको बेला जनप्रतिनिधि तथा कर्मचारीहरूको मनोबल घट्ने गरी आएको समाचारप्रति नगरपालिका घोर भर्सना गर्दछ। सङ्कटको बेला जनप्रतिनिधि प्रहरी पत्रकार नागरिक समाज सरकारवाला निकायहरू मिलेर यस महामारीबाट जोगाउन लाग्नुपर्ने अवस्थामा लाभग्राहीलाई प्रत्यक्ष असर गर्ने गरी पर्ने गरी लाहान नगरपालिकाले नै बदनाम गर्ने गरी नयाँ पत्रिका सिराहाका संवाददाता मनिला विश्वकर्माले नियमित रूपमा कपोल कल्पित भ्रामक समाचार सम्प्रेषण गरेको प्रति लाहान नगरपालिका खेद प्रकट गर्दछ। सम्प्रेषित समाचार प्रयोग गरिएको फोटो लाहान नगरपालिकाले वितरण गरेको चामल को नभई अनन्तको फोटो प्रयोग गरिएको त्यसै गरी समाचारमा उल्लेख गरिएका लक्ष्मी मेस्तर राहत लिएको चामलको बोरा अहिलेसम्म नखोलेको तर समाचारमा राहतको चामल खाएर झाडा पाखा लागि बिरामी परेको भने जस्ता तथ्यहीन कुरा लेखिएकोले सत्य तथ्य बुझेर मात्र समाचार सम्प्रेषण गर्न अनुरोध छ। अन्तमा प्रकाशित समाचारमा कुनै सत्यता नरहेको भ्रममा नपरी सत्य तथ्य घटना बाहिर ल्याई समाचार सम्प्रेषणका लागि सम्पूर्ण पत्रकारजीहरूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल खास संस्थान तथा व्यापार कम्युनिटी लाहानले उपलब्ध गराएको गुणस्तर सम्बन्धी पत्र यसै साथ सङ्कलन छ। मुनि सासुरी नगर प्रमुख तथा राहत कोष व्यवस्थापन समिति संयोजक तथा हाम्रा कोषका सदस्य हाम्रो उपमेयर सरियार कुमार चौधरीजी, सदस्य राकेश गुप्ताजी, विजय महतोजी, मन्त्री कुमार मण्डलजी, राजकुमार शाहजी, तेज नयन चौधरीजी लगायतका हाम्रो सम्पूर्ण उपस्थित यसको समितिमा भएका व्यक्तित्वहरूको सञ्चित हस्ताक्षरबाट यो प्रेस विज्ञप्ति जारी गरिएकोले यसैलाई आधार मानि कुनै पनि भ्रामक कुरामा नपरी यसै अनुसार नगरपालिकाले गरेको काम र प्रहरी प्रशासनले पनि चुस्त दुरुस्तबाट यो लकडाउन मना गरेको कुराहरूलाई यहाँहरूले सम्प्रेषण गरिदिनु हुन र लकडाउन चाहिँ सम्पूर्ण नगरवासीमा लकडाउनको अवधि भएर बाहिर चलफिर नगरिदिनु हुन अनुरोध गर्दै म आफ्नो सानो हुन्छ यो प्रेस विज्ञप्ति समाप्त गर्दछु। धन्यवाद, नमस्कार।